안녕하세요. 나마스테. 마 비제 구마르 사이. 아자 아미 파르데 쳔. 에기가 야 쳔 사무시리요 반차. 야 오피스 야 카레라요 반네 챕터 쳔. 아 레슨 7. 졸레 쳔 이 반다 파일라고 비디오 헤르노 바세노. 우하르레 파일라고 비디오 마 파니 헤르노 라. 졸레 헤르노 바사. 야 쳔 ध्यान दिएर हेर्नु होला र भिडियो लामो हुन सक्छ यदि भिडियो लामो भयो भने तपाईले बीचमा पज गरेर पनि भिडियोलाई हेर्न सक्नुहुन्छ आजको च्याप्टर लेसन चाहिँ 7 मा छ एगिगा एगी भनेको यहाँ सामुसिल भनेको अफिस ईएओ भन्या हो यहाँ चाहिँ अफिस हो यहाँ चाहिँ कार्यालय हो भन्ने छ एगीगा सामुसिरियो यहाँ चाहिँ अफिस हो एगी यहाँ सामुसिल अफिस ईएओ हो अब यहाँ चाहिँ आक्सु आने भन्या छ यो सिकाई गाइड सिकाईको उद्देश्य चाहिँ अब यहाँ चाहिँ ग्रामरमा छ ई का ई र गा ई भनेको के हो गा भनेको के हो यो चाहिँ हामी पहिला चाहिँ प्रिपोजिसनमा राम्रोसँग पढिसकेका छौ हेर्नुस् त ग्रामर छ ई अनि गा जसको अर्थ ले हुन्छ ई ए र ए हो यो चाहिँ भो यहाँ चाहिँ ई र गा को अर्थ ले हुन्छ यो पार्टिकल हो यसको बारेमा हामीले पहिला मैले धेरै ग्राम पहिला चाहिँ ग्रामर च्याप्टरमा राम्रोसँग भनिसकेको छु भोवेल लाउँदा सब्जेक्टमा यो सब्जेक्ट पार्टिकल हो ई र गा भनेको सब्जेक्टमा भोवेल छ भने चाहिँ के जोडिन्छ भने सब्जेक्ट मा भोवेल छ भने ई जोडी सरी गा जोडिन्छ कन्सोनेन्ट छ भने ई जोडिन्छ अनि ई ए र ए को अर्थ हो भोवेल आउँदा चाहिँ ए ओ जोडिन्छ कन्सोनेन्ट आउँदा ई ए ओ जोडिन्छ ई ए ओ भने पनि हो ए ओ भनेको पनि हो नै हो भोवेल छ भने ई ए ओ जोडिन्छ कन्सोनेन्ट छ भने ई ए ओ जोडिन्छ जसको बारेमा मैले पहिला भनिसकेको छु धेरै भनिन अब हामी चाहिँ यहाँ वार्तालापतिर जान्छौँ थेवा वार्तालाप थेवा इल भनेको छ वार्तालाप एक थेवा वार्तालाप इल एक डाइलग एकमा चाहिँ सुनौँ पहिला हेरौँ एउटा थुवान भन्ने मान्छे छ अर्को मिन्सु भन्ने मान्छे छ दुईजना छ एउटा थुवान अर्को मिन्सु दुईजनाको चाहिँ छ नि थुवानले भन्छ एगिगा सामुसिलिम्निका नि सामुसिलिम्निता थुवानले भन्छ एगिगा यहाँ सामुसिलिम्निका अफिस हो भनेर सोध्याछ यो दा हुन्छ भने एन्सर का हुन्छ भने क्वेसन इम्निका हो क्वेसन भयो इम्निदा हो एन्सर एगी भनेको यहाँ गा पार्टिकल हो सामुसिल भनेको अफिस इम्निका भनेको हो प्रश्न गर्दा इम्निका जोडिन्छ एन्सर दिँदा इम्निदा जोडिन्छ अनि ने भनेको हजुर सामुसिल भनेको अफिस इम्निदा भनेको हो एगिगा यहाँ सामुसिल अफिस इम्निका हो तुवानले सोध्छ यहाँ अफिस हो अनि अर्को मिन्सुले भन्छ ने हजुर सामुसिल इम्निदा अफिस हो फेरि तुवानले भन्छ वाजाङसिरी अति इम्निका वाजाङसिल भने शौचालय वाजाङसिल भन्दा तल ल कन्सोनेन्ट छ त्यही भएर पार्टिकल ई जोड्यो यहाँ एगी भन्दा ई भोबेल छ त्यही भएर गा जोड्यो यहाँ सब्जेक्टमा एगी यहाँ छ त्यही भएर पार्टिकल चाहिँ यहाँ गा जोड्यो यहाँ वाजाङसिल शौचालय भन्दा चाहिँ यहाँ तल कन्सोनेन्ट छ त्यही भएर ई जोड्यो वाजाङसिरी शौचालय अधि भनेको कहाँ इब्निका भने हो अथवा छ भन्न खोज यहाँ कहाँ हो भनेर छ वाजाङसिरी शौचालय अधि कहाँ इब्निका भने हो शौचालय कहाँ हो भनेर सोध्या चाहिँ छगी इम्निदा छगी भने ऊ त्यहाँ अलिक पर एगी यहाँ खगी त्यहाँ छगी ऊ त्यहाँ मिन्सुले भन्छ छगी भनेको ऊ त्यहाँ अलि पर इम्निदा भने हो थुवानले भन्छ एगीगा सामुसी लिम्निका यहाँ अफिस हो मिन्सुले भन्छ ने सामुसी लिम्निदा हजुर अफिस हो थुवानले भन्छ वाजाङसिरी अधि इम्निका शौचालय कहाँ छ छगी इम्निदा ऊ त्यहाँ छ भनेर भनेको छ अब यहाँ छ एगी भन्या चाहिँ के हो भने यहाँ भनेको छ एगी भनेको यहाँ एगी भनेको यहाँ फेरि यहाँ चाहिँ भनेको छ एगिगा सामुसी लिम्निदा एगी यहाँ
सामुसी दिम्निदा अफिसो एगिगा छिबिम्निदा एगिगा भनेको यहाँ छिबिम्निदा भनेको घर हो भनेर चाहिँ यहाँ अरु एक्जामपल थप गरेर छ एगिगो अर्थ यहाँ एगिगा यहाँ सामुसी दिम्निदा अफिसो एगिगा छिबिम्निदा यहाँ चाहिँ घर त्यसैले अब यहाँ चाहिँ अदि अदि भनेको चाहिँ के हो त कहाँ अदिको अर्थ हो कहाँ यहाँ भनेको छ अदि भनेको कहाँ एगी भनेको यहाँ एगी यहाँ अदि कहाँ एगीगा सामुसी लिम्निदा यहाँ अफिस हो एगीगा छिबिम्निदा यहाँ घर हो अब यहाँ भनेको छ अदि कहाँ सामुसी अदिम्निका भनेको छ सामुसिल अदिम्निका भन्छ सामुसिल भने कार्यालय अफिस सामुसिरी अफिस अदिम्निका कहाँ हो भनेर भन्छ त्यसै अर्को हुन्छ छगिका अदिम्निका ऊ त्यो कहाँ हो भन्न खोजायो छगिका ऊ त्यो छ नि त्यो चाहिँ अदिम्निका कहाँ हो भनेर सोधिरहेछ सामुसिल कार्यालय अदि कहाँ इम्निका हो प्रश्न छगि भने ऊ त्यो ऊ त्यहाँ जहाँ देखिरहेछ त्यो चाहिँ अदिम्निका कहाँ हो भनेर चाहिँ भनेको छ यसअघि अब यसको चाहिँ लिसनिङ सुन्छौँ एकछिन ध्यान दिएर सुन्नु होला 7과 여기가 사무실이에요. 대화 1 여기가 사무실입니까? 네, 사무실입니다. 화장실이 어디입니까? 저기입니다. 필이 고닥 순노세요. 여기가 사무실이에요. 대화 1 여기가 사무실입니까? 네, 사무실입니다. 화장실이 어디입니까? 저기입니다. 알라. 아버지 얘는 소디라서 여기 버리고 잡으려고 말해마지. 야 소디라서 프로스나서 हामी प्रश्न हल गर्नुपर्छ यहाँ सोधिरहेछ मिन्सु सिनुन महसुल आएको इस्यो भन्छ मिन्सु सिनुन महसुल आएको इस्यो भनेको छ मिन्सुसी मिन्सुसी व्यक्तिको नाम महसुल के आएको इस्यो भने गर्दैछ मिन्सु सिनुन महसुल आएको इस्यो मिन्सुसी भन्ने व्यक्ति के गर्दैछ भनेर एउटा प्रश्न छ अर्को छ थुसारम छिगुम अधिसयो थुसारम छिगुम अधिसयो दुईटा मान्छे अहिले चाहिँ कहाँ छन् भनेर सोधिरहेछ पहिलो प्रश्न मिन्सु सिनुन महसुल आगो इसयो मिन्सुसीले के गर्दैछ थुसारम छिगुम अधिसयो दुईटा मान्छे अहिले कहाँ छन् मिन्सुसी व्यक्तिको नाम महसुल के आधा गर्नु आगो इसयो भने गर्दैछन् गरिरहेका छन् अनि थुसारम दुईटा मान्छे छिगुम अहिले अदि भनेको कहाँ इसय भने छन् भन्ने अर्थ लाग्छ दुईटा मान्छे अहिले कहाँ छ अब चाहिँ मिन्सुसीले अहिले के गरिरहेछ भने कम्पनीको परिचयको बारेमा भन्दैछ भने होइसारुल सोगे आगो इसय यहाँ चाहिँ छ होइसारुल सोगे आगो इसय कम्पनीको परिचय गरिरहेछ अरे होइसा भने कम्पनी सोगे भने परिचय आगो इसय भने गर्दैछ वा गरिरहेको छ थुसारम छिगुम अदि इसय थुसारम दुईटा मान्छे छिगुम अहिले चाहिँ अधिसय कहाँ छन् भन्छ दुईटा मान्छे कहाँ छन् यो अफिस हो भनेर सोधेको थियो भने सामुसिरी इसय भन्नु पऱ्यो कहाँ छन् अफिसमा छन् भनेर चाहिँ भन्नु पऱ्यो ए पहिलो प्रश्न मिन्सुसिरुल महसुल आगो इसय मिन्सुसीले के गर्दैछ भन्दाखेरि होइसा सोगे आगो इसय कम्पनीको चाहिँ के गर्दैछ परिचय गर्दैछ किनभने यहाँ अफिस हो यहाँ शौचालय हो भनेर माथि भनेको छ भने कम्पनीको परिचय भयो कम्पनीको बारेमा भन्दैछ थुसारम छिगुम अधिसय दुईवटा मान्छे अहिले कहाँ छन् भन्दाखेरि सामुसिरी इसय अफिसमा छन् किनभने अघि सोधेको थियो नि एगिगा सामुसी लिम्निका यहाँ अफिस हो भनेर सोधेको थियो ने सामुसी लिम्निका हजुर अफिस हो वाजाङसी लदिम्निका शौचालय कहाँ छ भनेर भनिरहेको थियो ऊ त्यहाँ छ भनेर भनेको थियो त्यहाँ चाहिँ कहाँ
company bitra ko kura bhai rahe thiyo yahan ni tei bhara yo chai e ek sine pani repeat garnu hola tesa chai hami chai tala tira jau changso thau awi shabda bhandar awi bhane vocabulary shabda haru changso bhaneko thau aba yahan chai thau haru ma changso place thau यहाँ चाहिँ यगी यगी भनेको चाहिँ यहाँ यगी भनेको यहाँ छगी भनेको त्यहाँ उ त्यहाँ अलि पर नै हो खगी भनेको त्यहाँ अदि भनेको कहाँ यगी यहाँ जहाँ चाहिँ देखाइराछ नजिकै छ अनि छगी भनेको उ त्यहाँ धेरै पर देखिया छैन राम्रोसँग खगी भनेको त्यहाँ अलिकति पर अदि भनेको कहाँ यो कहाँ हो कहाँ अब यहाँ चाहिँ होइसा होइसा भनेको चाहिँ यो होइसा भनेको कम्पनी सामुसिल सामुसिल भनेको अफिस वाजाङसिल शौचालय सिक्ता रेस्टुरेन्ट त्यसपछि छ अब अर्को छिप घर खिसुक्सा होस्टेल खिसुक्सा भनेको होस्टेल सेताक्सो यो लुगा धुने ठाउँ सेताक्सो लुगा धुने ठाउँ मियुङसिल ब्युटी पार्लर मियुङसिल ब्युटी पार्लर अब यहाँ चाहिँ सिजाङ सिजाङ भनेको बजार माथु मार्ट सानो बजार फेनिजम भने यो चाहिँ चौबिसै घन्टा ओपन हुने पसल सुविधायुक्त पसल भन्छ यो भने कस्तो पसल हो भने सबै सामान पाइने नाइट पनि डे पनि जतिखेर गयो भने पनि सधैँ चाहिँ ओपन हुने पसल हो अनि अर्को चाहिँ सुपर मार्केट भनेको चाहिँ सुपर मार्केट सुपर मार्केट भनेको सुपर मार्केट यी चाहिँ मिनिङहरू भयो अब त्यसपछि यहाँ छ खुरिमुल फोगो चित्र हेरेर आल्माजुन थाना मिल्ने शब्दमा चाहिँ एन्गलासियो जुरा मिलाउनुहोस् त्यो चित्र हेर्नुहोस् अनि मिल्ने शब्दमा चाहिँ जुरा मिलाउनुहोस् एक नम्बरको यो के हो त घरको चित्र हो घरलाई के भन्छ छिप यहाँ मिल्ने भयो द एक नम्बरको यहाँ दमा मिल्ने भयो छिप घर दुई नम्बरको यहाँ होइसा लेख्या छ यहीँ लेख्या छ कम्पनी यो कम्पनी हो कम्पनी कहाँ छ यहाँ यहाँ मिल्ने भयो यो होइसा कम्पनी यो तिन नम्बरमा चाहिँ अफिस हो यहाँ चियरहरू छ कुर्सीहरू छ भने चाहिँ यो अफिस भयो यो चाहिँ अफिसलाई के भन्छ सामुसिल सामुसिल भन्ने भयो यो चार नम्बरमा चाहिँ यो शौचालयको चिन्ह हो यसलाई के भन्छ वाजाङसिल शौचालय एक नम्बरको घर हो घर यहाँ छ छिप यो चाहिँ दुई नम्बरको होइसा हो कम्पनी हो होइसा यहाँ छ कम्पनी तिन नम्बरको यो अफिस हो अफिसलाई सामुसिल भन्छ यहाँ छ सामुसिल चार नम्बरको शौचालय हो शौचालयलाई वाजाङसिल भन्छ यता छ जवाफ त्यसपछि अब यहाँ ग्रामरतिर जाउँ मुनप ग्रामर अब यहाँ चाहिँ ग्रामर के छ भने पार्टिकल रहेछ मुनप ग्रामरमा चाहिँ यहाँ पार्टिकल छ पार्टिकलमा छ ई गा ई र गा कस्तो अवस्थामा ई जोडिन्छ कस्तो अवस्थामा गा जोडिन्छ भन्ने कुरामा चाहिँ यहाँ भनेको छ म यसमा चाहिँ धेरै भन्दैन थोरै मात्र भन्छु किनकि यसको बारेमा मैले पहिला चाहिँ पार्टिकलको भिडियो हालिसकेको छु ग्रामरमा चाहिँ अपलोड गरिसकेको छु ई र गा भनेको सब्जेक्ट पार्टिकल हो ई भनेको पनि गा भनेको दुइटै यो के हो त सब्जेक्ट पार्टिकल हो यो सब्जेक्टमा लाग्छ ईको अर्थ पनि ले हो गाको अर्थ पनि ले हो यहाँनिर सुन्नु होला जसले चाहिँ बुझ्नु भएन ई भनेको पनि गा हो सरी ई भनेको पनि ले हो गा भनेको पनि ले हो दुइटैको अर्थ ले भन्ने लाग्छ यो पार्टिकल हो लेलाई द्वाराबाट यी पार्टिकल हो यो चाहिँ कस्तो अवस्थामा के लाग्छ भन्दाखेरि यो यदि चाहिँ कन्सोनेन्ट छ भने ई जोडिन्छ भोबेल छ भने गा जोडिन्छ यदि सब्जेक्टको सब्जेक्ट पार्टिकलमा सब्जेक्टमा चाहिँ अन्तिम अक्षर चाहिँ कन्सोनेन्ट छ भने कन्सोनेन्ट आएको ठाउँमा चाहिँ ई जोडिन्छ भोबेल आएको ठाउँमा गा जोडिन्छ यहाँ चाहिँ सामुसिलभन्दा तल के आउँछ ल सामुसिलभन्दा तल ल आउँछ त्यही भएर पछाडि ई जोड्यो सामुसिरी यहाँ चाहिँ कन्सोनेन्ट हो ल त्यही भएर ई जोड्यो यहाँ एगी भन्दा यहाँ चाहिँ एगी लास्ट ई भोबेल छ त्यही भएर यहाँ चाहिँ के जोड्यो त गा कन्सोनेन्ट आएको ठाउँमा ई जोडिन्छ भोबेल आएको ठाउँमा गा जोडिन्छ सामुसिरी अफिस एगी यहाँ भन्ने अर्थ लाग्छ यहाँ एगी गा यहाँ
Samusilimida officer. Egi ya, gavana subject particle. Egi ya, vogel, e vogel, vogel, ya, gajoreko. Egi ga, ya, samusilimida officer. Ani sijang mana, bazar, sijang manda talong ngoke chata, consonant. Consonant vogel ya, particle e jore. Sijangi, bazar, odi imnika, kahao, odi vaneko ka, imnika vanao. Sijangi, bazar, odi imnika, kahao, vaneso das. Egi ga samusilimida, ya, officer. सिजाङी अध्यमनिका बजार कहाँ हो भनेर सोधेको छ। अनि दुईटामा चाहिँ फिगो ए बस्यो भनेर चाहिँ यो तुलना गरी हेर्नुस् भनेर चाहिँ सोधिराछ। दुईटामा चाहिँ तुलना गर्ने के फरक छ? यो दुईटाको बारेमा मैले चाहिँ पहिला भनिसकेको छु, जो चाहिँ ग्रामरमा राखिसकेको छ त्यही पनि थोरै भन्छु, यहाँ सुन्नु होला। फिगो ए बस्यो तुलना गरी हेर्नुस् भन्छ। गारेको अर्थ ले हुन्छ, नुण्ड उनको अर्थ चाहिँ चाहिँ हुन्छ। गारेको अर्थ के हुन्छ? ले। नुण्ड उनको अर्थ चाहिँ के हुन्छ? चाहिँ हुन्छ। गा भनेको पनि ले, इ भनेको पनि ले, नुन भनेको पनि चाहिँ, उन भनेको पनि चाहिँ। अब यो यदि सब्जेक्टमा यदि सब्जेक्टको अन्तिममा चाहिँ भोवेल छ भने कि त गा जोडिन्छ कि त नुन जोडिन्छ। यदि सब्जेक्टको अन्तिममा कन्सोनेन्ट छ भने कि त इ जोडिन्छ कि त उन जोडिन्छ। गा छ भने गा र ई मध्ये एउटा के जोड्या छ भने अर्थ ले भन्ने अर्थ लाग्छ। नुन र उन जोड्या छ भने अर्थ चाहिँ चाहिँ लगाइन्छ। यो चाहिँ सब्जेक्टलाई शुद्ध बनाउनको लागि इनीहरु मध्ये एउटा जोडिन्छ। कन्सोनेन्ट आएको ठाउँमा सब्जेक्ट पार्टिकलमा गा र के जोडिन्छ? नुन जोडिन्छ। भोवेल आएको ठाउँमा चाहिँ ई र उन जोडिन्छ। फेरि कन्सोनेन्ट आएको ठाउँमा ई उन जोड्ने, सरी, भोवेल आएको ठाउँमा गा र नुन जोड्ने, जुन ठाउँमा गा जोडिन्छ त्यो ठाउँमा नुन जोडिन्छ। भोवेल छ भने गा र नुन जोडिन्छ, कन्सोनेन्ट छ भने इ र चाहिँ उन जोडिन्छ। गा र इ जोड्या छ भने अर्थ ले, नुन उन मध्ये एउटा जोड्या छ भने अर्थ चाहिँ। अनि ना र छमा जहिले पनि नुन जोडिन्छ, ने र छमा जहिले पनि के जोडिन्छ? चाहिँ जोडिन्छ। अब यहाँ इक्जाम्पल हेरौँ त के भनेको छ। यहाँ चाहिँ अलिकति अपवाद दिएको छ तर चाहिँ ट्याक्कै त्यो मिल्दोजुल्दो चाहिँ छैन। अलिकति हेर्नुहोस् है, यहाँ चाहिँ के भनेको छ? छे इरोमी, मेरो नाम चाहिँ खिमिन्सी इम्निदा भन्छ। छे इरुम, मेरो नाम चाहिँ खिमिन्सी इम्निदा भन्छ। खिमिन्सी हो भनेर भनेको छ तर यसलाई चाहिँ यहाँ के भनेको छ? रङ भनेको छ। छे इरुमुन, मेरो नाम चाहिँ खिमिन्सी इम्निदा, मेरो नाम चाहिँ खिमिन्सी हो भनेर चाहिँ राइट लागेको छ। छे भन्या मेरो, इरुम भन्या नाम, इ भन्या ले हो नि। मेरो नामले खिमिन्सी इम्निदा खिमिन्सी हो, त्यति यो बेटर भएन अरे। यहाँ चाहिँ के भन्दा बेटर हुन्छ? छे इरुमुन, मेरो नाम चाहिँ खिमिन्सी इम्निदा खिमिन्सी हो भन्दा अझै बेटर हुन्छ भनेर भन्न खोजे। तर यो चाहिँ यहाँ यस्तो भने तापनि बुकमा यो धेरै युज भइरहेको हुन्छ है। बुकमा यो भन्दा नि यो धेरै युज भएको हुन्छ। जस्तै छे छे इरुमी, मेरो नाम भनेर चाहिँ फलानु हो भनेर चाहिँ छे इरुम भन्दा नि छे इरुमी भएको एउटा इपिएस बुकमा चाहिँ यो पछाडिको च्याप्टरहरूमा धेरै नै युज भइरहेछ। त्यही भएर यो अपवाद नै सम्झिनु होला, यसले केही फरक पर्दैन। छे इरुमी, मेरो नामले चाहिँ छे भन्या मेरो, इरुम भन्ने नाम, इ भन्या के हो त? पार्टिकल हो नि। यहाँ चाहिँ मेरो नामले खिमुन्सी इम्निदा खिमुन्सी हो भन्ने अलिकति बेटर भएन भन्न खोज्या यो। छे इरुमुन, मेरो नाम चाहिँ उनको अर्थ चाहियो, खिमुन्सी इम्निदा मेरो नाम चाहिँ खिमुन्सी हो भन्दा चाहिँ राम्रो हुन्छ, योभन्दा यो हुन्छ भनेर भन्न खोज्या। तर यो पनि बुकमा चाहिँ युज भएर आउँछ है। त्यसै अर्को अतन सारामी खिरुल मुरस सुम्निदा। अब यहाँ चाहिँ अतन सारामी कस्तो मान्छेले, अतन भने कस्तो, सारामी भने मान्छेले चाहिँ खिरुल बाटो मुरा सुम्निदा सोध्यो। अब यहाँ चाहिँ अतन सारामी खिरुल मुरा सुम्निदा कस्तो मान्छेले बाटो सोध्यो भन्दा चाहिँ बेटर हुने भयो। अतन सारामी कस्तो मान्छे चाहिँ, मान्छे चाहिँ खिरुल मुरा सुम्निदा बाटो सोध्यो भन्दा चाहिँ त्यति राम्रो हुँदैन भनेर भन्न खोज्या। अब यहाँ चाहिँ छे इरुमी, मेरो नामले, इको अर्थ ले हो, उनको अर्थ के हो त? चाहियो। अघि मैले भनिसकेँ नुन उनको अर्थ चाहिँ हुन्छ, गाह्रैको अर्थ ले हुन्छ। यसको बारेमा पहिला भिडियो हेर्नु होला, यहाँ चाहिँ धेरै लामो हुन्छ, व्याख्या गर्न सकिँदैन। छे भने मेरो, इरुमी भनेको नाम, खिमुन्सी भन्दा खिमुन्सी हो। छे मेरो, इरुम नाम, इ भन्याले, मेरो नामले खिमुन्सी भन्दा त्यति राम्रो हुँदैन। छे इरुमुन, मेरो नाम चाहिँ खिमुन्सी भन्दा खिमुन्सी भन्दा यो चाहिँ बेटर हुन्छ भने हो। अतन सारामी कस्तो मान्छेले खिरुल बाटो मुरा सुम्निदा सोध्यो, यो चाहिँ राम्रो भयो। अतन सारामी कस्तो मान्छेले बाटो सोध्यो भन्दा ठिक भयो। अब यहाँ चाहिँ के भनेको छ? अतन सारामुन कस्तो मान्छे चाहिँ खिरुल मुरा सुम्निदा बाटो सोध्यो।
अब कस्तो मान्छे चाहिँ बाटो सोध्यो भन्नु भन्दा पनि कस्तो मान्छेले बाटो सोध्यो भन्दा चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो चाहिँ यो बेटर यो ओ लगाएको राम्रो हो यी अक्षरको चिन्ह दिएको नराम्रो हो दुईवटा मध्ये यो छे इरुमिन खिमुन खिमुन सिमनिता मेरो नामले चाहिँ खिमुन्छु भन्नुभन्दा छे इरुमुन खिमुन सिमनिता मेरो नाम चाहिँ खिमुन्छु भन्दा बेटर रे अतन सारामुल खिरो खिरो अतन अतन सारामी खिरुन मुरासुमिता कस्तो मान्छेले बाटो सोध्यो र अतन सारामुन खिरुन मुरासुमिता कस्तो मान्छे चाहिँ बाटो सोध्यो भन्दा भन्दा यो दुईटा मध्ये यो चाहिँ कस्तो मान्छेले बाटो सोध्यो भन्नु चाहिँ राम्रो हो राइट हो भनेर चाहिँ यहाँ यो राइट मानेको छ ओ राइट एक्सर चाहिँ रङ त्यसै भए चाहिँ गा ई को प्रयोग गर्ने हामीले फोगी छरम गाई सायुङ्गेस मुन्चङ मनसङ आशे भन्छ फोगी छरम उदाहरण जस्तै गा र ई को सायुङ्गेस प्रयोग गरेर मुन्चङ वाक्यलाई अनसङ आशे पुरा गर्नुहोस् अब चाहिँ भोबे लागेको ठाउँमा गा जोड्ने कन्सोनेन्ट आएको ठाउँमा के जोड्ने ई जोड्ने यो त एकदम सजिलो छ भोबे लागेको ठाउँमा गा जोड्ने कन्सोनेन्ट आएको ठाउँमा ई जोड्ने अब यहाँ वाजाङसिल भन्दा तल ल कन्सोनेन्ट छ त्यही भएर ई जोड्यो वाजाङसिली शौचालय अधि कहाँ इम्निका हो शौचालय कहाँ हो अब यहाँ सिक्ताङ सिक्ताङ भन्दा तल म कन्सोनेन्ट छ भने यहाँ ई जोड्नु पर्यो सिक्ताङी रेस्टुरेन्ट अधि इम्निका कहाँ हो अब यहाँ चाहिँ सेथाक्सो सेथाक्सो भने चाहिँ लुगा धुने ठाउँ सेताक्सो भन्दा तल चाहिँ ओ छ अन्तिम अक्षर ओ छ भने यहाँ गा जोड्ने सेताक्सोगा यो चाहिँ लुगा धुने ठाउँ अधिम्निका कहाँ हो भने भयो एगी एगी भन्दा पनि यहाँ अन्तिम भोबेल ई छ भने ई सरी अन्तिममा एगी भन्दा ई छ भने यो चाहिँ भोबेल हो गा जोड्ने एगीगा सिजाङिम्दा यहाँ चाहिँ बजार हो भन्ने अर्थ लगाउने एगीगा यहाँ सिजाङिम्दा बजार हो फ्यानुइजम भने चाहिँ सुविधायुक्त पसल भन्छ चौबिसै घन्टा ओपन हुने पसल यो पसल भने चाहिँ बिहानदेखि बेलुकासम्म चौबिसै घन्टा ओपन हुने राति पनि ओपन हुने अनि चाहिँ भने जस्तो सामानहरू सामान्य सामानहरू सबै त्यहीँ पाउने भएकोले यसलाई फ्यानुइजम भने सुविधायुक्त पसल वा चौबिसै घन्टा ओपन हुने पसल भनिन्छ फ्यानुइजम भन्दा तल म के छ त कन्सोनेन्ट छ कन्सोनेन्ट भएको ठाउँमा के जोडिन्छ ई जोडिन्छ फ्यानुइजमी अनि चौबिसै घन्टा ओपन हुने पसल छ घिमिँदा ऊ त्यहाँ हो अथवा सुविधायुक्त पसल चाहिँ ऊ त्यहाँ हो भनेर भनेको छ अब सिक्ताङमा म कन्सोनेन्ट छ ई जोड्ने सेताक्सोमा अन्तिम अक्षर ओ छ भोबेल छ गा जोड्ने एगीमा अन्तिममा ई छ के जोड्नु पर्यो यहाँ गा जोड्नु पर्यो फेनुइजममा तल म कन्सोनेन्ट छ ई जोड्नु पर्यो सिक्ताङ अधिम्निका रेस्टुरेन्ट कहाँ छ सेताक्सो अधिम्निका यो चाहिँ लुगा धुने ठाउँ कहाँ हो एगीगा सिजाङ निम्दा यहाँ बजार हो फेनुइजम छगी इम्निदा भन्छ फेनुइजमी त्यो चौबिसै घन्टा ओपन हुने पसल छ घिम्दा ऊ त्यहाँ हो भनेर सोधिरहेछ बनाइरहेछ एन्सर त्यही छ अब यहाँ चाहिँ अर्को छ यो हामीले यहाँ चाहिँ गा र ई प्रयोग गरेर चाहिँ प्रयोग गर्नुपर्ने छ सरी यहाँ चाहिँ गा ई छ यहाँ अगाडि चाहिँ हामीले चाहिँ जोड्नुपर्ने छ यहाँ नाम ल्याउने मात्रै यो चित्र के हो त सिजाङ सिजाङ भने के हो त बजार सिजाङमा चाहिँ के जोडिन्छ ई जोडिन्छ सिजाङभन्दा तल ङ के आउँछ त कन्सोनेन्ट बजारलाई के भन्छ सिजाङ भन्छ ए सिजाङभन्दा तल चाहिँ ङ कन्सोनेन्ट आउँछ कन्सोनेन्ट आएपछि हामी के जोड्छौँ त बजारलाई हामी के भन्छौँ जस्तै हेर्नुहोस् त सिजाङ भने चाहिँ सिजाङ भनेको बजार हो सिजाङभन्दा तल ङ कन्सोनेन्ट छ त्यही भएर ई जोडिन्छ कन्सोनेन्ट आएको ठाउँमा सिजाङ बजार अतिम्निका कहाँ हो अब यहाँ चाहिँ शुभ मार्केट भन्दा अन्तिममा तल स आउँछ यहाँ पनि ई नै जोडिन्छ शुभ मार्केट सुपर मार्केट चाहिँ शुभ मार्केट भने सुपर मार्केट अतिम्निका कहाँ हो भनेर चाहिँ भन्न सकियो ए सुपर मार्केट अधिम्निका कहाँ हो भनेर चाहिँ यहाँ बनाउन सकियो अब हामी जान्छौँ थेवा ई वार्तालाप दुई अब यो हेर्छौँ हामी राम्रोसँग थेवाई वार्तालाप दुईमा छ
वार्तालाप दुईमा चाहिँ के भनेको छ भने थेवाई वार्तालाप दुईमा चाहिँ रियान र थुआन छ रियानले के भन्छ एगीगा यहाँ चाहिँ एगीगा यहाँ खिसुक्साइयो भन्छ होस्टेल हो यो चाहिँ होस्टेल हो भनेर भनेको छ एगीगा यहाँ खिसुक्सा होस्टेल इयो भनेको हो यो चाहिँ होस्टेल हो भनेर भनेको छ अनि इगन यो चीज चाहिँ खिसुक्सा होस्टेलको एल्से भन्या चाबी साँचो एयो भन्या हो यो चाहिँ होस्टेलको चाबी हो भनेर भनेको छ एगीगा भनेको यहाँ खिसुक्सा भनेको होस्टेल एयो भनेको हो यहाँ होस्टेल हो अनि इगन यो चीज चाहिँ खिसुक्सा होस्टेलको एल्से एयो चाबी हो भनेर भनेको छ यहाँ चाहिँ होस्टेल हो र यो होस्टेलको चाबी हो भनेर भनेको छ त्यसै अब यहाँ छ थुवानले भन्छ खाम सामनिदा धन्यवाद खुरन्दे खुरन्द खुरन्दे तर अथवा वैध भए छगे ऊ त्यो चिज म यो के हो भनेर चाहिँ सोधिरहेछ खाम सामनिदा धन्यवाद खुरन्दे वैध भए ऊ त्यो चिज चाहिँ छगे ऊ त्यो चिज म यो भने चाहिँ के हो भनेर चाहिँ सोधिरहेछ अनि रियानले भन्छ खाजोक साजिन यो परिवारको फोटो खाजोक भन्या परिवार साजिन भन्या फोटो यो भनेको हो एगीगा यहाँ खिसुक्सा होस्टेल ए यो भनेको हो यहाँ चाहिँ होस्टेल हो इगन यो चिज खिसुक्सा होस्टेलको एल्सोई भन्या चाबी ए भनेको हो यो चाहिँ होस्टेलको चाबी हो अनि खामसाम्निदा धन्यवाद खुरन्दे भनेको बाई द वे छगे ऊ त्यो चिज म के ए भनेको हो ऊ त्यो चिज के हो भन्दाखेरि खाजोक परिवारको साजेन फोटो ए भनेको हो भोबेल आएको ठाउँमा ए जोड्ने कन्सनेन्ट आएको ठाउँमा ए जोडिन्छ है हो ए भनेको पनि हो ए भनेको पनि हो यसको पछाडि क्वेसन मार्क छ भने प्रश्नमा लाग्छ क्वेसन मार्क नभएर फुलिस छ भने यो एन्सरमा लाग्छ खगिगा खिसुक्साइयो एगीगा खिसुक्साइयो यहाँ होस्टेल हो इगन खिसुक्साइल छैयो यो होस्टेलको चाबी हो खामसाम्निदा धन्यवाद खुरन्दे छगे मयो बाई द बाई ऊ त्यो चिज के हो भनेर सोधिरहेको छ भने खाजोक साजिन यो परिवारको चाहिँ फोटो भनेर सोधेको छ म भनेको के र मुहत भनेको पनि के दुइटैको अर्थ के नै हो म भनेको पनि के मुहत भनेको पनि के इरुमी मयो नाम के हो इरुम भनेको नाम म भन्या के ए भन्या हो इरुमी मयो नाम के हो भन्या चाहिँ इगे मयो यो चिज चाहिँ के हो म भनेको के अर्को केलाई चाहिँ मुहत पनि भन्छ मल पनि भनिन्छ त्यो डब्लुएच क्वेसनमा मैले सबै राखिदिएको छु त्यहाँ राम्रोसँग हेर्नु होला म के इरुमी नाम म यो के हो अनि चाहिँ इगे यो चिज म भन्या के ए भन्या हो यो चिज चाहिँ के हो भनेर चाहिँ सोधिरहेछ त्यसै अब यहाँ छ खुरन्दे खुरन्देको अर्थ तै पनि भन्ने अर्थ लाग्छ यसको अर्थ वाइ द वे पनि भन्ने अर्थ लाग्छ कुनै ठाउँ खुरन्देको अर्थ तर पनि या तैँ पनि भन्ने अर्थ लाग्छ र यहाँ चाहिँ यसको अर्थ बाई द वे भन्ने अर्थ लागेको छ खुरन्दे बाई द वे सामुसिल अदियो भनेको छ सामुसिल भनेको चाहिँ के हो त अफिस सामुसिल अफिस अदियो कहाँ हो भनेर सोध्या चाहिँ छगियो ऊ त्यहाँ हो खुरन्दे सामुसिल वे खायो बाई द वे अफिसमा चाहिँ किन जान्छौ भनेर चाहिँ सोधिरहेछ अथवा तैँ पनि अफिस किन जान्छौ भन्ने पनि पाइन्छ यहाँ बाई द वे भन्दा नै ठिक होला सामुसिल अदिए हो अफिस चाहिँ कहाँ हो भनेर सोधिरहेछ सामुसिल भने अफिस अदि भनेको कहाँ ए भनेको हो अफिसिल अफिस चाहिँ कहाँ हो कार्यालय कहाँ हो भन्दाखेरि छगिए हो ऊ त्यहाँ हो खुरन्दे सामुसिल ऊ खायो वैध भए अफिसमा किन जान्छौ के काम छ भनेर चाहिँ सोध्या छ खुरन्दे वैध भए सामुसिल अफिस ऊ खायो किन जान्छौ भनेर चाहिँ सोधेको छ अब यसको चाहिँ प्रश्न हल गरौँ है रियान वा थुवान अधि हिस्सा भन्छ रियान र थुवान चाहिँ अहिले कहाँ छन् छ अधि हिस्सा भने खिसुक्सामा छन् होस्टेलमा छन् यो चाहिँ होस्टेल हो यो होस्टेलको चाबी हो भनेर अघि भनेको थियो नि रियान वा थुवान अधि हिस्सा हो रियान भनेको रियान गुवा भनेको र थुवान भनेको अर्को व्यक्ति अधि हिस्सा भने चाहिँ कहाँ छन् रियान र थुवान कहाँ छन् भन्दाखेरि खिसुक्सा होस्टेलमा छन् तिनी होस्टेलको बारेमा कुरा गर्दैछन् खिसुक्सा मुगा इच्छा होस्टेलमा चाहिँ के छ खिसुक्साए होस्टेलमा मगा के इसायो भनेर चाहिँ छ होस्टेलमा के छ भन्दाखेरि अघि के थियो एउटा एल्सोई चाबी पनि थियो अनि खाजोक साजिन परिवारको फोटो पनि थियो यो चाहिँ चाब होस्टेलको चाबी हो भनेको थियो यो परिवारको फोटो भनेर भनेको थियो त्यही भएर यो दुइटा एन्सर जे भयो
Yelsei banan payo, cari banan payo, kajok sajin peribar ku foto banan payo. Riansi ka Tuan si, Rian gua, Rianda Tuan, Tuan banne biakti sih, odi sih kahasan mandari, kisuksa hostel masan, kisuksa ya moga sih hostel ma kisa mandari, Yelsei cari puni sih, kajok sajin peribar ku foto banca. Abe ya curi mal banca, samchitta bahasa, choto tharo bahasa banera banaya sih, curi mal banaya sih. Tharo bahasa, choto sabda kasari banaune. Maragiera churimen manisang hamle da bhancha. Yo chai maragienu maragiesa bhancha yo kura garaima kura garda kheri churimal yo choto bhasha yo chai thado bhasha manisang hamle da dherai prayog garincha bhancha. Churimal bhane chai choto shabda choto bhasha bhanincha. Maragiesa kura garaima yo kura garda kheri chai churimal yo chai thado bhasha athwa choto shabda manisang hamle da dherai prayog huncha bhancha. जस्तै इगसन भन्या यो चीज हो यसलाई सर्टकटमा के बनाउने इगन बनाउन पाइन्छ इगसन भन्या पनि यो चीज इगन भनेको नि यो चीज यो इगसनलाई छोटोमा चाहिँ के बनाएको इगन बनाएको यही भन्या छुरिमाल भन्या संक्षिप्त स्वरूप भन्छ छगोसन भन्या उ त्यो चीज छगोसनलाई चाहिँ के बनायो छगन यो भन्यो नि अर्थ एउटै हो इगसन भन्या पनि यो चीज इगन भनेको पनि यो चीज अनि छगसुन भन्या पनि उ त्यो चीज छगन भन्या पनि उ त्यो चीज खुगसुन भन्या त्यो चीज खुगन भन्या पनि त्यो चीज नै अर्थ एउटै तर यसलाई चाहिँ सर्टकटमा बनाउन सकिन्छ इगसुन यो चीजलाई इगन बनाउन सकियो छगसुन उ त्यो चीजलाई चाहिँ छगन बनाउन सकियो खुगसुन त्यो चीजलाई चाहिँ खुगन बनाउन सकियो अब यहाँ चाहिँ इगसी भन्या पनि त्यही हो इगसी भन्या पनि यो चीज यसलाई चाहिँ इगे बनाउन सकियो छगसी भन्या पनि उ त्यो चीज त्यसलाई छगे बनाउन सकियो खुगसी भन्या पनि त्यो चीज खुगसीलाई खुगे बनाउन सक्यो यो किन त्यस्तो भयो भने चाहिँ ई भनेको यो खत भन्या चीज यो वस्तु छ भन्या उ त्यो गत भन्या चीज उ त्यो वस्तु खु भन्या त्यो गत भन्या चीज वस्तु यहाँ चाहिँ यहाँ पार्टिकल उन जोड्यो यहाँ पार्टिकल के जोडेको ई जोडेको केही पनि हैन सबैमा पार्टिकल जोड्या ई गसुन यो चीज चाहिँ भन्न खोज्यो छ गसुन उ त्यो चीज चाहिँ खु गसुन त्यो चीज चाहिँ भनेछ यो चाहिँ उन भन्ने पार्टिकल जोड्यो यहाँ कन्सोनेन्ट आएको ठाउँमा ई जोड उन जोड्यो यसलाई सर्टकटमा ई गसुनलाई इगन बन्यो अर्थ एउटै छ गसुनलाई छगन बन्यो खु गसुनलाई खुगन बन्यो अनि ई गसीमा यो चीजले भन्ने अर्थ लाग्छ खास इगे यो चीज छ गसुन उ त्यो चीजले छगे उ त्यो चीज खु गसुन त्यो चीजले खुगे भनेर भनेछ यहाँ चाहिँ ई पार्टिकल जोड्यो यहाँ सबैमा चाहिँ उन पार्टिकल जोड्यो अर्थ एउटै हो अब यहाँ चाहिँ मूलगण सामान अब यी शब्द भण्डार दुईमा मूलगण सामानहरूको बारेमा भनेको छ मूलगण सामान सामानहरू के दिया छ एल्सोई भन्या चाबी साँचो एल्सोई भन्या चाबी खाजोक साजिन परिवारको फोटो खाबाङ झोला छिगा पर्स त्यसै अर्को चाहिँ योगन भन्या राहदानी पासपोर्ट उसान छाता खौल ऐना ऐना वाजाङफुम भन्या यो कस्मेटिक सामान ब्युटिसियन ब्युटी पार्लरको सामानहरू कस्मेटिक सामान वाजाङफुम फित भन्या काइयो फित या दुराइया भन्या यो कपाल सुकाउने मेसिन भन्छ हेयर ड्राई यो कपाल सुकाउने मेसिन यो चाहिँ महिलाहरूले केटी मान्छेले विशेष गरी कपाल सुकाउँदाखेरि छिटो कपाल सुकाउँदाखेरि यो चाहिँ लगाउँछन् यो ब्युटी पार्लरमा देखिन्छ जानुभयो भने फेगे भनेको सिरानी इबुल भनेको सिरक फेगे सिरानी इबुल सिरक एगोन राहदानी उसान छाता खौल हैना वाजाङफुल कस्मेटिक सामान फित काइयो हेयर दुराइयो भने कपाल सुकाउने मेसिन हेयर ड्राई फेगे भने सिरानी इबुल भनेको सिरक त्यसरी अब चाहिँ यहाँ हेरौँ चित्रमा जुडा मिलाउने खुरिमुल फुको चित्र हेरेर आलमाजुन मारुल मिल्ने भाषा वा थाना शब्द चाहिँ इन्ग्लासियो जुडा मिलाउन सक्छ खुरिमुल फुको चित्र हेर्नुहोस् र आलमाजुन मिल्दो थाना शब्दमा इन्ग्लासियो जुडा मिलाउनुहोस् भनेर भनेको छ अझै एक नम्बरको के हो यो इबुल सिरक हो एक नम्बरको के हो त इबुल हो सिरक हो दुई नम्बरको के हो एगोन हो राहदानी पासपोर्ट त्यो तिन नम्बरको के हो त उसान हो छाता चार नम्बरको के हो खाबाङ झोला यो चित्र यो चाहिँ एक नम्बरको इबुल सिरक दुई नम्बरको एगोन राहदानी तिन नम्बरको उसान छाता चार नम्बरको खाबाङ झोला सही भयो अब यहाँ चाहिँ
फेरि यहाँ चाहिँ ग्रामर छ दुईटा मुनपो ग्रामर यी दुईटामा एयो र इयो भनेको चाहिँ हो एयो चाहिँ हो इयो भनेको पनि हो दुईटैको अर्थ एउटै हो हो कस्तो अवस्थामा लाग्छ भने कन्सोनेन्ट छ भने इयो जोडिन्छ भोवेल छ भने इयो जोडिन्छ कन्सोनेन्ट आएको ठाउँमा इयो जोडिन्छ भोवेल आएको ठाउँमा के जोडिन्छ इयो जोडिन्छ यो दुईटामा फरकहरू केही पनि छैन इयो भनेको पनि हो एयो भनेको पनि हो भोवेल आएको ठाउँमा इयो जोड्ने कन्सोनेन्ट आएको ठाउँमा इयो जोड्ने यहाँ चाहिँ कन्सोनेन्ट छ भने इयो जोड्ने भोवेल छ भने इयो जोड्ने भनेको छ छाम कन्सोनेन्टमा इयो जोडिन्छ मोम भोवेलमा इयो जोडिन्छ दुइटैको अर्थ एउटै हो अब यहाँ चाहिँ के भनेको छ खाबाङ इयो झोला हो फेगे इयो सिरानी हो यहाँ खाबाङभन्दा तलङमा कन्सोनेन्ट छ त्यही भएर इयो जोड्यो के जोड्यो त खाबाङ इयो झोला हो अनि यहाँ चाहिँ फेगे सिरानी भन्दा चाहिँ यहाँ फेगे सिरानी भन्दा चाहिँ तल फेगे इयो चाहिँ भोवेल छ त्यही भएर इयो जोड्यो फेगे हो सिरानी हो भन्ने अर्थ लाग्यो यहाँ भनेको छ एगिगा अदियो भन्छ यहाँ कहाँ हो एगिगा अदियो यो चाहिँ कहाँ हो भनेर सोधेको छ एगी भनेको यता अथवा यो यो जहाँ हामी अहिले छौँ त्यो चाहिँ अदियो कहाँ हो भनेको छ यहाँ अदिभन्दा यी भोवेल छ त्यही भएर यो जोड्यो अनु नारा सारम यो भन्छ कुन देशको मान्छे हो अनु भनेको कुन नारा भनेको देश सारम भन्ने मान्छे यहाँ सारमभन्दा तल म कन्सोनेन्ट छ त्यही भएर के जोड्यो इए हो म कन्सोनेन्ट छ त्यही भएर इए जोड्यो एगिगा अदियो यो कहाँ हो अनु नारा सारम यो कुन देशको मान्छे हो भनेको छ नाले खिसुक्सा यो होस्टेल हो इन्डोनेसिया सारम यो इन्डोनेसियाको मान्छे इन्डोनेसिया भने इन्डोनेसिया ठाउँको नाम सारम यो भने मान्छे हो अब यहाँ चाहिँ यहाँ यो जोडियो अदिभन्दा यहाँ चाहिँ के छ त भोवेल छ यहाँ खिसुक्सा भन्दा सा भोवेल छ त्यही भएर यो जोडियो यहाँ चाहिँ सारमभन्दा म कन्सोनेन्ट छ यो जोडियो यहाँ पनि म कन्सोनेन्ट छ यो जोडियो एगिगा अदियो यो कहाँ हो खिसुक्सा यो होस्टेल हो अनु नारा सारम यो कुन देशको मान्छे हो इन्डोनेसिया सारम यो इन्डोनेसियाको मान्छे हो भनेर भनेको छ अब दुइटामा चाहिँ फिगो यो बस्यो भन्छ तुलना गरी हेर्नुहोस् त अब दुइटामा चाहिँ तुलना गरी हेर्नुहोस् भन्दाखेरि यहाँ चाहिँ के चाहिँ तुलना गर्ने हो भने यो इयो भने चाहिँ के हो इयो र इयो भनेको हो इमृता भने पनि हो दुइटामा के फरक छ भने यो इयो र इयो चाहिँ ठाडो भाषा हो इमृता भने चाहिँ यो शिष्ट शब्द हो यो चाहिँ इमृतालाई चाहिँ यो ठाडो भाषामा बोल्दा इयो जोडिन्छ इयो र भोवेल आउँदा इयो जोड्ने कन्सोनेन्ट आउँदा इयो जोड्ने यो इयो र इयो जोड्या छ भने नि अर्थ त एउटै हुन्छ हो भन्ने हुन्छ तर यो ठाडो शब्द हो इमृता भने अलि शिष्ट शब्द औपचारिक शब्द हो यति मात्र फरक छ छनुन इमिन्सी यो भन्छ म के हो त इमिन्सी हो भने चाहिँ यहाँ छनुन इमिन्सी इमृता म पनि इमिन्सी हो यो इमृता पनि हो यो पनि हो यो भने अलि ठाडो शब्द मानिन्छ इमृता भने शिष्ट भाषा मानिन्छ यति मात्रै अरू चाहिँ आवश्यक छैन छनुन इमिन्सी हो म पनि इमिन्सी हो म इमिन्सी हो छनुन इमिन्सी इमृता म पनि इमिन्सी हो दुइटैको अर्थ एउटै अनि छनुन इएङजिन इए हो म चाहिँ इएङजिन हो छनुन इएङजिन इमृता म इएङजिन हो यो चाहिँ यो इमृता भोवेल र कन्सोनेन्ट दुइटैमा जोड्न पाइयो यो ए हो भोवेल छ भने यो जोड्न पाइयो कन्सोनेन्ट छ भने यो जोड्नु पायो दुइटा मात्रै भोवेल भए ए हो कन्सोनेन्ट छ भने यो जोड्ने यो चाहिँ शिष्ट शब्द हो इमृता यो चाहिँ ठाडो शब्द हो ए र यो भन्ने यति फरक छ यहाँ छनुन म चाहिँ इमुन्सी इमृता इमुन्सी हो र छनुन इमुन्सी ए हो म इमुन्सी हो छनुन इमुन्सी इमृता म इमुन्सी नै हो अर्थ एउटै छनुन इएङजिन इए हो म इएङजिन भन्ने मान्छे हो छनुन इएङजिङ इमृता म इएङजिङ हो भनेर चाहिँ भनेको छ अब यहाँ चाहिँ भोगी छरम उदाहरण जस्तै इए र इयो साइङ्गे छ थियो अन्सङ आशयो भन्छ भोगी छरम उदाहरण जस्तै इयो अनि इएको प्रयोग गरेर थेवा वार्तालाप चाहिँ अन्सङ आशयो कुरा गर्नुहोस् भनेर भनेको छ दुइटालाई चाहिँ प्रयोग गर्ने इगे यो चिज म यो के हो भनेर चाहिँ सोधिरहेछ इगे यो चिज म भने के यो भने हो इगे यो चिज म यो के हो यो चिज के हो भन्दाखेरि वाजाङफुम ए हो कस्मेटिक सामान हो वाजाङफुम भन्दा तल म कन्सोनेन्ट छ त्यही भएर इयो जोड्यो वाजाङफुम ए हो कस्मेटिक सामान हो भनेर चाहिँ सोधेको छ भनेको छ त्यसरी अब यसको पनि हामीले बनाउनु पर्यो इक्जाम्पल जस्तै इगे म यो यो चिज के हो भन्दाखेरि यो त के हो त पासपोर्ट हो अब इयो जोड्ने कि इयो जोड्ने
이게 뭐예요? 이 짓 찐? 기어 만에 찐 소리야서 이게 뭐예요? 이 짓 기어 나 이거네요 password로 인사연서 이거네요 password로 만나 버려 이게 뭐예요? 이 짓 기어 나 이제 지갑을 벌써 얘라 이제 기어 만나 버려 지갑 이에요 만나 버려 지갑 만나 달라 뭐 건수는 나온서 대버려 이에요 조린서 지갑 이에요 이 짓 기어 또 벌써 아니 저게 뭐예요? 먼저 우대 짓 기어 저게 뭐냐 우대 짓 뭐예요? 기어 우대 짓 기어 나 열쇠예요 잡이요 이게 뭐예요? 이 짓 기어 원다리야? 이거네요. password로 하다니요. 이게 뭐예요? 이 짓 기어 원다리야? 지갑이에요. 벌써. 아니 지금 저게 뭐예요? 우대 짓 기어 원다리? 일서예요. 잡이요. 사죠. 어디 대기하나기? 세. 아니 저게 뭐예요? 우대 짓 기어 원다리? 베개예요. 시라니요. 1 नम्बरमा इगे म इगे यो चीज म के ए हो भन्दारि एगोन राहदानी पासवर्ड ए भने हो 2 नम्बरमा इगे यो चीज म के ए हो यो चीज के हो भन्दारि छिगा बियो पासवर्ड हो पछि पर्स हो छगे उ त्यो चीज म के ए हो उ त्यो चीज के हो भन्दारि एल छ यो चाबी हो छगे उ त्यो चीज म यो के भन्दारि फेगे यो सिरानी हो भनेर चाहिँ भन्या छ अब यहाँ चाहिँ युयङान भन्छ महत्त्वपूर्ण अथवा उपयोगी भन्छ फ्योन अभिव्यक्ति भन्छ युजफुल अभिव्यक्तिहरू भन्या छ एकदम उपयोगी अभिव्यक्ति इप माजे माजा इप माजे माजा भन्या चाहिँ इब भन्या ओट माजे स्वादमा माजा मिल्यो भने चाहिँ यो मन पर्यो भने मिठो लाग्यो भने ए इब माजे माजा ओटमा मिल्यो भन्न खोजेको चाहिँ मिठो लाग्यो मन पर्यो भने इब भन्या ओट माद भन्या स्वाद माजा भने मिल्यो ओटमा स्वाद मिल्यो भन्न खोजे यो मिठो लाग्यो भनेर सोध्या मिठो छ भन्या छ हाङ्गुक उम्सिक अत्यो भन्या छ हाङ्गुक उम्सिक कोरियन खाना अत्यो कस्तो लाग्यो भनेर सोध्दाखेरि इब माजे माजा भन्या चाहिँ यो मिठो लाग्यो भने आई लाइक इट भन्या छ मन पर्यो मिठो लाग्यो भनेर भन्या छ इब भन्या ओड माद भन्या स्वाद ए भन्या मा ओडमा स्वाद माजा भन्या मिल्यो भने चाहिँ ओडलाई मन ओठलाई मन पर्यो भने चाहिँ मिठो लाग्यो भन्या अब चाहिँ यहाँ तल अर्को ग्रामर छ वाल्दङ क्रियाकलाप छ अब यहाँ चाहिँ क्रियाकलापमा के भन्या त भने फोगी छरम उदाहरण जस्तै छिङ्गुवा साथीसँग यागी अवश्य कुरा गरी हेर्नुहोस् भनेर सोधिरहेछ वल्दङ क्रियाकलापमा फोगी छरम उदाहरण जस्तै छिङ्गुवा साथीसँग यागी अवश्य कुराकानी गरी हेर्नुहोस् भनेर चाहिँ सोधिरहेछ अब यहाँ हेरौँ के भनेको छ एगिगा अदियो भन्छ एगिगा यहाँ अदियो कहाँ हो यो कहाँ हो भन्दाखेरि यहाँ चाहिँ सबै कुरा देखिरहेछ यहाँ कुर्सी छ टेबल छ सबै छ भने चाहिँ यो कहाँ होला एगिगा अदियो यो कहाँ हो भन्दा रे खेसिलियो क्लासरुम हो इगे मयो यो चिज के हो भन्दा रे कम्प्युटर यो कम्प्युटर हो भनेर भन्या छ एगिगा अदियो यो चाहिँ कहाँ हो एगिगा अदियो यो चाहिँ कहाँ हो खेसिलियो क्लासरुम हो इगे मयो यो चिज के हो भन्दा रे कम्प्युटर यो कम्प्युटर हो भनेर चाहिँ भन्या छ एक नम्बरको चित्र अब दुई नम्बरको चित्रमा हेर्नुहोस् त यहाँ चाहिँ यहाँ पनि त्यही बनाउने एगिगा अदियो भन्छ यो कहाँ हो भने चाहिँ एगिगा फाङियो कोठा हो भन्न पर्यो इगे मयो यो चिज के हो भन्दाखेरि यो खाजोक साजिनी हो परिवारको फोटो हो भनेर चाहिँ यसरी बनाउन सकियो अब क्विज हाजिर जवाबमा हेर्नुहोस् क्विजमा के सोधेको छ भने आलमाजुन मारे आशय भने चाहिँ यो चिन्ह लगाउनुहोस् मिल्ने कुरामा चिन्ह लगाउनुहोस् भन्छ आलमाजुन मारे मिल्ने कुरामा यो ट्राइट चिन्ह आशय लगाउनुहोस् भनेको छ एक नम्बरको के हो यो सिगे घडी टेलिभिजन यो टिभी हो के हो एक नम्बरको सिगे होला नि घडी सिगे यो घडी हो टेलिभिजन यो टिभी हो भन्छ यहाँ चाहिँ दुई नम्बरमा छेक्साङ यो भन्छ छेक्साङ किताब राख्ने दराज
침대위원회 bed 여기보다 침대위원 bed 책상 기타 랑니 table 책장 책상 기타 랑니 table로 침대위원 bed 원해서 원해서 이거 bed 거 진나오 진나 이 지드라 진나 번네서 뜻이 어때요 문화 문화 원해서 이거 culture 문화 성스카르마 culture마 किरा क्या सा अब ये ध्यान दे रहे सुनो आई मुना कल्चर आंगुगुई छासिंग मुना बन्छ आंगुगुई भन्या चाहिँ कोरियाको छासिंग मुना बनायो भुइँमा बस्ने कल्चर भन्ने राख्या छ यहाँ हाङ्गुगुई कोरियाको छासिक भुइँमा बस्ने मुना भन्या कल्चर भनेछ यो कोरियाको भुइँमा बस्ने कल्चर भनेछ यो के हो कोरियाको भुइँको बसाई कल्चरको बारेमा चाहिँ सोधिराछ यहाँ हाङ्गुगुन कोरियामा फादागे अञ्जास भुइँमा बसेर सेङ्गलानुन भन्छ जीवन यापन गर्ने छासिक मुना भुइँमा बस्ने कल्चरको फाल्ला लेस्मिदा विकास भएको थियो अथवा विकास भइसकेछ खुरेछ त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले चाहिँ थेबुन प्राय जसोले अधिकांश थेबुबुन भन्छ प्राय जसो व्यक्तिहरूले अधिकांश व्यक्तिहरूले छिबेस घरमा सिन्बाल फत्को जुत्ता खोलेर सेङ्गल हाम्निँदा जीवनयापन गर्छन् वा बस्ने गर्छन् खुरिगो त्यसै गरी सिन्बारुल फत्को जुत्ता खोलेर थुरागास भित्र प्रवेश गरेर शिक्षा हानुन खाना खाने सिक्ताङ्दो रेस्टुरेन्ट पनि इसुमिदा छन् भनेर भनेछ हाङ्गुगुन कोरियामा चाहिँ फादागे अन्जास भुइँमा बसेर सेङ्गल हानुन जीवनयापन गर्ने बसोबास गर्ने छासिङ मुना यो भुइँमा बस्ने कल्चरको फाल्दा लेसुमिदा विकास भइसकेको छ भनेर भन्छ कोरियामा भुइँमा बसेर जीवनयापन गर्ने वा बसोबास गर्ने छासिङ मुना भुइँमा बस्ने कल्चरको फाल्दा लेसुमिदा विकास भइसकेको छ खुरेछ त्यसैले हाङ्गुक सारामदुरुन हाङ्गुक कोरियन सारामदुरुन मान्छेहरूले चाहिँ थेबुबुन प्राय जसो त्यस कारणले त्यसैले कोरियन मान्छेहरू प्राय जसो व्यक्ति छिपेछ घरमा सिन्बाल फत्को यो जुत्ता खोलेर सिन्बाल भन्ने जुत्ता फत्को खोलेर स्याङ्गो लाम्निँदा भने बसोबास गर्छन् जीवनयापन गर्छन् खुरीको त्यसै गरी सिन्बाल फत्को जुत्ता खोलेर थुरा गाँस भित्र गएर शिक्षा आनुन खाना खाने सिक्ताङ दुई सुमिता रेस्टुरेन्ट पनि छन् भनेर भनेछ कोरियामा भुइँमा बस्ने कल्चरको विकास भइरहेछ जसलाई चाहिँ कोरियामा भुइँमा बसेर जीवनयापन गर्ने यो भुइँमा बस्ने कल्चरको विकास भइसकेको छ त्यसैले कोरियन मान्छेहरू अधिकांश प्राय जसो घरमा जुत्ता खोलेर बस्ने गर्छ घरमा बस्दाखेरि चाहिँ बाहिर जुत्ता खोलेर बस्ने गर्छन् त्यसै गरी जुत्ता खोलेर चाहिँ भित्र गएर खाना खाने चाहिँ रेस्टुरेन्ट पनि छन् घरमा त जुत्ता खोलेर बस्ने भइहाले त्यसै कोही रेस्टुरेन्ट पनि यस्ता छन् कि जो चाहिँ बाहिर जुत्ता खोलेर भित्र गएर खाना खानुपर्छ भनेर भन्न खोज्यो अब यहाँ चाहिँ यो चित्र हेर्नुहोस् एकछिन यहाँ जुत्ता खोलेर भित्र बस्न गएको छ यहाँ पनि भित्र बस्दाखेरि यहाँ चाहिँ बाहिर जुत्ता खोलेर भित्र यसरी बसिया छ यही हो छासिङमा भुइँमा बस्ने कल्चर भने सेङ्गल फिल्सु फोम सेमेन्दोगु भन्छ सेङ्गल भन्छ यो जीवनयापन गर्दाखेरि फिल्सु आवश्यक पर्ने फोम भन्या सामान यो घरैसी सामानहरू पनि भन्छ यो जीवनयापन गर्दाखेरि चाहिने सामान्य सामान र सेमेन्दोगु भन्छ सेभिङका औजारहरू पर्सनल औजारहरू सेभिङ गर्दा चाहिने औजारहरू सेङ्गल फिल्सु फोम भन्छ जीवनयापन गर्दा चाहिने सामान वा यो जीवनयापन गर्दाखेरि सामान्य साधारण सामानहरू र सेमेन्दोगु सेभिङका औजारहरू के चाहिन्छ भन्दाखेरि हो अनिवार्य चाहिने लिन्सु कन्डिसन छिसोल ब्रस मेन्दोगी दाढी काट्ने मेसिन रेजर स्याम्पू चाहियो छिया टुथपेस्ट मन्जन चाहियो ह्युजी टोयलेट पेपर चाहियो अनि फिनो साबुन चाहिन्छ सुगन भने टावेल चाहिन्छ अनि खप भने कप चाहियो लिन्छु सेन्ट पनि भन्छ यसलाई कन्डिसनर चिसल ब्रस यहाँ छ सबै चित्रहरू यहीँ छ अनि मेन्दोगी भने यो दाढी काट्ने मेसिन यसलाई चाहिँ रेजर स्याम्पू भने स्याम्पू यहाँ छ यो होला स्याम्पू अनि छियाग भने मन्जन यो होला युजी भने यो टोयलेट पेपर अनि फिनु भनेको यो साबुन
सुगन भनेको चाहिँ टावेल कप भनेको कप यो चीज वस्तुहरु अब यहाँ चाहिँ लिसनिङ आयो लिसनिङ सुन्छौं त्यसपछि एन्सर खोज्नु होला है7과 EPS 토픽 듣기 1에서 3번 들은 것을 고르십시오. 1번 7과 Oh, Wednesday. EPS 토픽 듣기 EPS 토픽 듣기 भने EPS 토픽 सुनाइ भन्न खोज्यो 1에서 3번 예, 1에서 들은 것을 고르십시오. 1번 1에서 3번 भने चाहिँ 1 नम्बर देखि 3 नम्बर भने 1에서 1 नम्बर 1 बाट 3번 3 सम्म थ्रिन गसल खुरिसिप्सियो सुनेको कुरा छान्नुस् भन्छ सुनेको कुरा के हो त्यो छान्नु छान्नुस् भनेर भन्छ थ्रिन गसल खुरिसिप्सियो 1번 여기 2번 시장 3번 베개 1 नम्बर 2 नम्बर 3 नम्बर 4에서 5번 다음 그림을 보고 알맞은 것을 고르십시오. 4에서 5번 4대기 5 넘버 3번 다음 그림을 보고 네고 지드라 에레라 알맞은 대답을 그리십시오. 밀레 잡아 찬나 선수 이 지드라 산네 4번 1 사무실 사무실 2 세탁소 세탁소 3 화장실 화장실 4 기숙사 answer 게 뭐예요? 화장실 샤우찰라이 5번 1 지갑 버스 2 여권 파스포트 3 이불 시럽 4 거울 에나 이 쟤는 게 뭐다? 여권 파스포트 봐요 이 쟤는 더 많이 순 줄여오는 거죠 माथिको एन्सरहरु 1 नम्बरको यगी भनेको थियो 2 नम्बरमा सिजाङ भनेको थियो 3 नम्बरमा फेगे भनेको थियो 4 नम्बरमा असुन के भनेको थियो सामुसिल भनेको थियो सेताक्सो भनेको थियो वाजाङसिल भनेको थियो खिसुक्सा एन्सर वाजाङसिल भयो अनि 5 नम्बरको क्वेशनमा छिकाप भनेको थियो यगन भनेको थियो इबुल भनेको थियो खल भनेको थियो त्यो 1 नम्बरको 5 नम्बरको एन्सर यगन भयो त्यो अघि हामीले जे लिसनिङमा सुनेको थियौ यही उच्चारण गरे अब यहाँ चाहिँ थप छ सुनौ7과 1 들은 것을 고르십시오. 화장품 2 질문을 듣고 알맞은 대답을 고르십시오. 이게 뭐예요? 나 소대하자. 1 नम्बरमा चाहिँ थुरुन गसुन क्रिसिप्सियो भने सुनेको कुरा छान्नुस् भने त्यसमा के भन्यो वाजाङफुम भन्यो कस्मेटिक सामान ए भयो 2 नम्बरमा के भन्यो छिल्मुनुन थुतको आलमजन थेता क्रिसिप्सियो प्रश्न सुनिन मिल्ने जवाफ छान्नुस् भन्यो क्वेशन के भन्यो त इगे मयो यो चीज के हो भयो इगे मयो यो चीज के हो भन्दा नि उसानियो छाता हो भने भन्दा सुहाउँछ कि खौरियो ऐना हो भनेर सुहाउँछ कि ने उसानियो हजुर छाता हो भनेको सुहाउँछ कि आनियो खौरियो होइन ऐना हो ऐना हो भनेर सुहाउँछ क्वेशन सोधेको छ इगे मयो यो चीज के हो भनेपछि डाइरेक्ट के भन्नु पर्यो उसानियो छाता हो भन्नु पर्यो नि यदि चाहिँ इगे उसानियो यो छाता हो र भनेर सोध्दाखेरि ने उसानियो हजुर छाता नै हो भनेर भन्न पाइयो यहाँ चाहिँ डाइरेक्ट के भनेछ इगे मयो यो चीज के हो भन्दाखेरि यहाँ चाहिँ उसानियो छाता हो भनेर भन्नु पर्यो फेरि सुन्नुहोस् यो질문을 듣고 알맞은 대답을 고르십시오. 이게 뭐예요? 이게 뭐예요? 짓기요. 듣고 알맞은 대답을 수는 꿀에 수나이 들은 것을 고르십시오. 수는 그 꿀에 찬노스 화장품
화장품. 2. 질문을 듣고 알맞은 대답을 고르십시오. 이게 뭐예요? It is here. 나 어디 마치지 जे शुद्ध उच्चारण गरेको थियो त्यो एक नम्बरमा के भनेको थियो नि वाजाङफुम कस्मेटिक दुई नम्बरमा इगे मोयो यो चीज के हो भनेर भनेको थियो अब यहाँ फेरि यहाँ चाहिँ युयुङान फ्योन भन्छ युजफुल महत्त्वपूर्ण चाहिँ अभिव्यक्तिहरू भन्छ अनबु भनेको चाहिँ हाई अथवा सम्झेको सम्झिनु भन्छ यो यसले चाहिँ विशेष गरी सम्झ्या छ भनिदिनु अथवा हेलो भनिदिनु हाई भनिदिनुहोस् भने जस्तो आन्बु छने भनी हेजुस्यो भनेर भनेको छ हाई भनिदिनुहोस् अथवा सम्झ्या छ भनिदिनुहोस् भनेर भनेको चाहिँ मेरो पनि मैले पनि सम्झ्या छु भनेर भनिदिनुहोस् भने जस्तो यो हाई भन्ने मन लाग्छ आन्बु छने जुस्यो सम्झ्या छ भनिदिनुहोस् अब मेरो पनि साधार छ मेरो पनि नमन छ भनिदिनुहोस् भने हो उरिन माने सुविकासी मान्नागिरो हेसायो भन्छ ओरेन माने लामो समयपछि सुविकासी रुल सुविकासी भन्ने व्यक्तिलाई मान्नागिरो हेसायो भेट्ने निर्णय गरेका छु भन्छ ओरेन माने धेरै समयपछि अथवा लामो समयपछि ओरेन भने लामो माने हुने अवधि लामो समय अवधिपछि भन्न खोज्या सुविकासी रुल सुविकासी भन्ने व्यक्तिलाई मान्नागिरो भेट्ने निर्णय हेसायो गरे भन्छ त्यसो भए आन्बु छने जुसे मेरो पनि नमन छ भनिदिनुहोस् मलाई पनि सम्झ्या छ भनिदिनुहोस् भन्न खोज्या है आन्बु नमन भन्छ सदार छने जुसे भनिदिनुहोस् भन्न खोजे मलाई मैले पनि सम्झ्या छ भनिदिनुहोस् मेरो पनि हाई भनिदिनुहोस् भनेर भनेको छ त्यसै अब यहाँ रिडिङ होला यसको टपिक रिडिङ गर्नुहोस् है खुरिमुल फुगो चित्र हेरेर माजुन थान मिल्ने शब्द खुरुसियो खुरुसिप्सियो छान्नुहोस् भन्छ चित्र हेर्नुहोस् र मिल्ने शब्द छान्नुहोस् भनेर भनेको छ चित्र हेर्ने अनि मिल्ने शब्द चाहिँ के हुन्छ छान्ने यो छिप घर हो कि सिजाङ बजार हो कि भैँसा कम्पनी हो कि माथु माड हो एन्सर के भयो छिप सजिलो छ दुई नम्बरको मियोङसिल ब्युटी पार्लर फेनुइजम चौबिसै घन्टा बनाउने पसल सेताक्सो लुगा धुने ठाउँ सुपर मार्केट यो पक्कै पनि के होला सेताक्सो लुगा धुने ठाउँ तिन नम्बरमा चाहिँ इबुल सिरक उसान छाता एल्सोइ चाबी खाबाङ झोला यो पक्कै पनि के होला उसान छाता क्वेसन सकेसम्म छोटो गर्ने सोचे अब भिडियो लामो भइहाल्छ धेरै छ यहाँ के भन्छ फिनखाने थुरगाल खाजाङ आल्माजुन खसुल खुरी सिप्स्यो भन्छ फिनखाने खाली ठाउँमा थुरगाल भने मिल्ने प्रवेश गर्ने खाजाङ सबैभन्दा आल्माजुन खसुल मिल्ने कुरा खुरी सिप्स्यो छान्नुहोस् भनेर सोधेको छ खाली ठाउँभित्र प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ एगिगा डडट इम्निका भन्छ सामुसी लिम्निदा अफिस हो भनेर भनेको छ भने एगिगा यहाँ डडट इम्निका हो भने चाहिँ सामुसिल अफिस इम्निदा हो भने चाहिँ अन्जे कहिले नुगुको अधि कहाँ मुसुन कुन यहाँ अधि भन्नु पर्यो एगिगा अधि इम्निका यो कहाँ हो भन्दाखेरि यहाँ सामुसिल इम्निदा अफिस हो भन्नु पर्यो छगे ऊ त्यो चिज डडट ए हो भनेको छ खाजोक साजिन यो परिवारको फोटो हो भनेर भनेको छ भने चाहिँ छगे ऊ त्यो चिज ओए किन म के छाङ्छो ठाउँ नारा देश छगे म यो भन्नु पर्यो छगे ऊ त्यो चिज म यो के हो भन्दाखेरि खाजोक साजिन यो परिवारको फोटो भनेको बल्ला सुहाउँछ त्यसरी अब थप होला यो सबै थप्यो नयाँ बुङ्गा पुरानोमा छैन है थाम खुरिमुल फोगो दिएको चित्र हेरेर आल्माजुन थान मिल्ने शब्दको चाहिँ खुरु सिप्सी छान्नुहोस् हुन्छ दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द छान्नुहोस् हुन्छ यो चाहिँ चित्र सिक्दाङ रेस्टुरेन्ट भनेको छ भने के हो यो माथु यो माड हो सेताक्सो यो लुगा धुने ठाउँ हो सिक्दाङ यो रेस्टुरेन्ट हो सामुसेरी यो अफिस हो यो कहाँ हो त सिक्दाङ हो रेस्टुरेन्ट हो दुई नम्बरमा चाहिँ होइसा यो कम्पनी हो खिसुक्सा यो होस्टेल हो सिजाङ यो बजार हो सामुसेरी हो अफिस हो यो कहाँ हो त सिजाङ हो तिन नम्बरमा चाहिँ एल्सो यो चाबी हो यो चाबी हो फेगे यो सिरानी हो खाबाङ यो झोला हो एगोन यो भने पासवर्ड हो यो के होला त एगोन हो पासवर्ड एल्सो यो चाबी हो
फेगेयो, सिरानी, खाबाङ, झोला, एगोनियो, राहदानियो। माथु भनेको माट, माथि यो भन्ने चाहिँ माड हो। सेथाक्सो लुगा धुने ठाउँ, यो भन्ने हो लुगा धुने ठाउँ हो। सिक्तान रेस्टुरेन्ट, यो हो रेस्टुरेन्ट हो। सामुसिल अफिस, यो हो अफिस हो। यो चाहिँ के हो त सिक्तान हो। वैसा कम्पनी, यो हो कम्पनी हो। खिसुक्सा होस्टेल, यो भनेको होस्टेल हो। सिजाङ बजार, यही हो बजार हो। सामुसिल अफिस, यही हो भने अफिस हो। एल्सै चाबी, यही हो चाबी हो। फेगे सिरानी, यही हो भने हो सिरानी हो। खाबाङ झोला, यही हो झोला हो। एगोन पासवर्ड, यही हो एगोन यो पासवर्ड हो। यो चाहिँ के हो त एगोन हो। त्यसपछि अर्को चाहिँ फिनखानी थुरगाल फिनखानी थुरगाल खाजाङ अल्माजुन खसुल खुरिसिप्सियो भनेको छ। फिनखानी थुरगाल भन्छ यो खाली ठाउँमा प्रवेश गर्ने खाजाङ सबैभन्दा अल्माजुन खस मिल्ने कुरा खुरिसिप्से छान्नुहोस्। यो खाली ठाउँमा प्रवेश गर्नेमा सबैभन्दा मिल्ने कुरा के हो छान्नुहोस् भनेर भनेको छ। खिसुक्सा यो होस्टेल हो भनेर भनेको छ। अब चाहिँ एन्सरमा होस्टेल हो भनेको छ भने प्रश्न के भन्नु पऱ्यो। छगी अदिए ऊ त्यो कहाँ हो भन्छ। छगीका अदिए ऊ त्यो कहाँ हो भन्दाखेरि यहाँ छगीका अदियो छगी भने ऊ त्यहाँ अदियो कहाँ ऊ त्यहाँ कहाँ होला कि। इरुमी मयो नाम के हो। इरुमी नाम मयो के हो नाम के हो। अधिका खिसुक्सायो होस्टेल कहाँ हो भन्नु पऱ्यो। अधिका खिसुक्सायो होस्टेल कहाँ हो अरे। अनुनारा सारामियो कुन देशको मान्छे हो। अनु कुन नारा देश सारामियो मान्छे हो। अब यहाँ के भन्नु पऱ्यो खिसु छगीका अदियो ऊ त्यो कहाँ हो त्यो कहाँ हो भन्दाखेरि यहाँ खिसुक्सा हो होस्टेल हो भनेर भन्न सकियो। ऊ त्यहाँ देखिरहेको छ नि त्यो कहाँ हो त भन्दाखेरि यहाँ खिसुक्सा हो होस्टेल हो भन्नु पऱ्यो। एन्सर एक छगीका अदियो ऊ त्यहाँ कहाँ हो भन्दाखेरि खिसुक्सा हो होस्टेल हो भन्न पाइयो। अब पाँच नम्बरको पिक्चर छ क्वेसन छ डट डट ए हो भन्छ। इगे डट डट हो म यो के हो अदियो कहाँ हो छगी ऊ त्यहाँ अनु भनेको कुन भनेपछि इगे मयो भन्नु पऱ्यो। इगे मयो यो चिज के हो भन्दाखेरि खाबाङ यो झोला हो भनेको सुहाउँछ। खाबाङ यो झोला हो भनेको सुहाउँछ। त्यसपछि क्वेसन नम्बर छ लास्ट क्वेसन छनुन मेदल उल्गुबुल फादुम्यान म प्रत्येक महिना तलब पाएँ भने। छनुन म चाहिँ मेदल प्रत्येक महिना चाहिँ उल्गु फादुम्यान उल्गु भने तलब फादुम्यान पायो भने डडट ए खास डडटमा गएर छङ्गमुन नौ सुम्निदा जम्मा गर्छु खुरिगो। त्यसै गरी खोयाङे इन्नुन गाउँमा रहेको खाजोग एगेदो खाजोग एगे परिवारलाई थोन पैसा फोनेगिदो हामीलाई पठाउने पनि गर्छु। पैसा पाए पनि कहाँ जाला फेमन हस्पिटल जाला कि सजम पुस्तक पसल जाला कि खोङन पार्कमा जाला कि उनी बैङ्कमा जाला। पक्कै पनि कहाँ जान्छ बैङ्कमा जान्छ। यहाँ भने छ छनुन मेदल उल्गु फादुमेन म चाहिँ मेदल प्रत्येक महिना उल्गु तलब फादुमेन पायो भने। म चाहिँ प्रत्येक महिना तलब पायो भने उन्नेङे खास बैङ्कमा गएर छगुप नमसुम्निँदा केही पैसा राख्छु भने चाहिँ छगुप केही पैसा थोरै पैसा नमसुम्निँदा राख्छु वा जम्मा गर्छु खुरीको। त्यसै गरी खोयाङ्गे इन्नुन गाउँमा रहनुहुने गाउँमा भएको खाजा एगे परिवारलाई पनि थोनुल फोनेगिदो हामीदा थोनुल पैसा फोनेदा पठाउनु फोनेगिदो पठाउने पनि हामीदा गर्छु भनेर भनेको छ। म प्रत्येक महिना तलब पायो भने उनी खास बैङ्कमा गएर के पैसा राख्छु र गाउँमा पठाउने पनि गर्छु भनेर भनेको छ। ल यो भिडियो सकियो अथवा यति अर्को भिडियो पनि छिटै आउनेछ च्याप्टर अथवा लेसन एट च्याप्टर आठ। भिडियो हेर्नुभएकोमा धन्यवाद। भिडियो लामो छ पज गरेर हेर्नुहोला।